वेलकम छ साना साना नानीहरूलाई र यो भिडियो सबैको लागि नै हो र यस भिडियो च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न तपाईँले होला लाइक सेयर कमेन्ट धेरै इम्पोर्टेन्ट र म स्वागत जनाउँदछु रिड इज द फलोइङ यहाँ टु लेखेको छु कारण योभन्दा अगाडि पनि एउटा भिडियो थियो त्यो तपाईँले अवश्य हेर्नुभयो होला हेर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँको निम्ति डिस्क्रिप्सन बक्समा योभन्दा अगाडिको लिङ्कहरू पनि दिएको हुन्छ तपाईँले लिङ्क चेक गर्न सक्नुहुनेछ त्यहाँबाट तपाईँले योभन्दा अगाडिको भिडियो पाउनुहुनेछ र योभन्दा अगाडिको भिडियोको एउटा होमवर्क पनि तपाईँलाई दिएको छ चा, त्यसमा ते चाहिँ केही मात्रामा कोही कोही नम्बरहरूमा केही प्रब्लमहरू त आयो होला रिड्युस गर्नुमा हुन चाहिँ त्यो भिडियोमा पनि राम्रोसँग सिकाएको छ तर पनि अब सिकेको भए पनि कोही कोही नम्बरहरूमा प्रब्लम आएको होला त्यो नम्बरबाट चाहिँ म तपाईँलाई सिकाउन कोसिस गरिराखेको छु हुन्छ अगाडिको भिडियोमा तपाईँले यो यही क्वेसन तपाईँले देख्दै हुनुहुन्थ्यो अनि कतिवटा आयो कतिवटा आएन र यो माथि माथिको नम्बर अलिकति सजिलो छ एउटा सजिलो नम्बर नम्बर बीको म गरिदिन्छु त्यहाँबाट छानेर एक दुईवटा गरिदिन्छु त्यसो हुँदाखेरि तपाईँलाई रिडिस कसरी गर्नु त्यसको आइडिया पनि हुँदै जानेछ ठिकै छैन नम्बर बीमा कति छ थ्री बाई सिक्स न्यु कति छ न्यु मेरेटरमा थ्री डिनोमिनेटरमा सिक्स यसलाई हामीले सजिलोसँग रिड्युस गर्न सक्छौँ हेर्नु कुन चाहिँ नम्बरले जान्छ यो दुइटालाई थ्रीले जान्छ थ्री वान छ थ्री त्यही थ्री जुन चाहिँ नम्बर हामीले दिमागमा सम्झेको छ त्यो थ्रीले चाहिँ यहाँ भएको नम्बरलाई डिभाइड गर्दा वान आयो होइन yes थ्री वान जा थ्री त्यो आएको नम्बर यहाँ लेख्नु पऱ्यो थ्री टू जा सिक्स गर्दाखेरि चाहिँ थ्री बाई सिक्स चाहिँ वान बाई टू भयो yes. सफा पनि भयो बेसी कोरकार नगर्ने हो अब यसको लागि एउटा अर्को मेथड छ जुन चाहिँ थ्री सिक्स गर्ने त्यो नगर्दा पनि हुन्छ डाइरेक्ट सक्यो भने चाहिँ यसरी नै गर्दा हुन्छ कुरा बुझि होइन सकेन सकेन भने यो स्टलमा पनि गर्दा भयो थ्री वान जा थ्री थ्री टू जा सिक्स वान र टू भयो त्यही नम्बर यहाँ लेख्दा हुन्छ जुनै म्याथडबाट पनि गर्दा हुन्छ दुई ता मेथड गर्नु पनि परेन सक्यो भने यो सानो सानो नम्बर डाइरेक्ट हामीले यसरी गर्न सक्छ कुरा बुझेन ओके यो अलिकति सिम्पल खालको मैले नम्बर बीबाट गरिदिएँ अब कुन चाहिँ गरिदिउँ अब नम्बर क्यु हो नम्बर क्यु गरिहालौँ होइन नम्बर क्युमा कति रहेछ फिफ्टिन बाई फोर्टी यो अलिक ठुलो नम्बर छ साह्रो पनि हो नम्बर क्युमा कति छ डिनोमिनेटरमा फोर्टी फोर्टी छ यस न्यु मिरेटरमा फिफ्टिन यो मैले अहिले भर्खरै लेखेँ हो अब यसलाई हामीले डाइरेक्ट कुन चाहिँ नम्बरले जान्छ जस्तो लाग्छ एउटा नम्बर सम्झिनु त फाइभ फाइभ टेन डिभाइड बम्बर मिठो फिफ्टिन फोर्टी फाइभ एट छ फाइभ यो बिग्रियो है यो बिग्रियो फाइभ फोर्टी अब यो थ्री बाई एटलाई पनि अझै अर्को नम्बर छ जुन चाहिँ नम्बरले डिभाइड हुन्छ कि हामीले चाहिँ हेर्नु पऱ्यो बुझेन थ्री क्यान डिभाइड थ्री बट थ्री क्यान नट डिभाइड एट त्यसले गर्दा सिम्पलेस्ट फर्म अफ फिफ्टिन बाई फोर्टी इज थ्री बाई एट बुझेन नम्बर नम्बर क्युको पनि भएको छ होइन अझै एउटा कुनै डिफिकल्टिसहरू त हो ल म आफै छानेर गरिदिँदैछु नम्बर क्यु अहिले भर्खरै भयो नम्बर आरको नम्बर आरमा डिनोमिनेटर डिनोमिनेटरमा कति छ डिनोमिनेटरमा फोर्टी टू हो डिमोमिनेटरमा ट्वेन्टी वान हामी सल्भ गर्दैछौँ नम्बर आरको कति रहेछ ट्वेन्टी वान बाई फोर्टी टू त यो ट्वेन्टी वानलाई र फोर्टी टूलाई डिभाइड जाने नम्बर कुन चाहिँ हुन्छ होला कुन चाहिँ जान्छ हेर्नु त वान वानले त कहिले गर्नु हुँदैन वानले गर्यो भने जतिको त्यति आउँछ नम्बर कतिले जान्छ ल वानदेखि उम्भोको नम्बर भनेर पहिला हामीले टूले ट्राई गर्छ टूले भएन भने थ्रीले थ्रीले भएन भने फोरले फोरले भने फाइभ सिक्स सेभेन थ्रीले जान्छ है गुड थ्री, ले, थ्री ले सेभेन छ थ्रीको आएन भने चाहिँ थ्री वान छ थ्री हो यहाँबाट रिमाइन्डर कति निस्किन्छ वान निस्किन्छ टुको अगाडि राख्छ टुवेल्भ टुवेल्भ पनि छ थ्री फोर छ टुवेल्भ हो गर्दाखेरि चाहिँ जान्ने जस्तै भयो कि भएन थ्री फोर्टिन छ फोर्टी टू जस्तै भयो फोर्टिनको टेबल जान्ने जस्तै भयो ओके नभए त अब अर्को रह्यो सेभेन बाई फोर्टिन कुन चाहिँ नम्बरले जान्छ होला दुइटालाई सेभेनले जान्छ है टुले जान्छ जाँदैन सेभेनले सेभेनलाई सेभेनले जान्छ फोर्टिनलाई पनि सेभेनले जान्छ सेभेन टु छ फोर्टिन ल बिग्रियो है सेभेन वान छ सेभेन हो अर्को यो होइन है यो 7 सेभेन टू ज फोर्टिन वान बाई टू भयो होइन गर्दाखेरि ट्वेन्टी वान चाहिँ कति भयो भयो न त यो न्यु मिरेटरको नम्बर यो डिनोमिनेटरको नम्बर त्यसले गर्दाखेरि यति गरेपछि चाहिँ अब आयो भन्ने हुनुपर्ने हो कि न भन्नु त त्यसले गर्दा yes, तपाईँहरूलाई होमवर्कको लागि यही पेज राखिँदैछ हो अझै नजानेको तपाईँले फेरि वान सेकेन्ड तपाईँले फर्स्ट टु लास्ट गर्नुहोस् किनभनेदेखि रिड्युस गर्ने जुन चाहिँ एउटा मेथड छ म्याथमेटिक्समा तपाईँलाई सानो क्लासदेखि लिएर सानो क्लासदेखि लिएर चाहिँ ठुलो ठुलो क्लास समय धेरै धेरै इम्पोर्टेन्ट छ यसैले गर्दा आशा गर्छु आजको भिडियो लेसनमा तपाईँले रिड्युस गर्न सिक्नुहुनेछ थ्याङ्क यू